Good morning dear students. आज हामी जुन फर्स्ट च्याप्टर थियो फर्स्ट च्याप्टरको कन्टिन्यू गर्दैछ है फर्स्ट च्याप्टर जियोग्राफी एज अ डिसिप्लिनमा फर्स्टमा इन्ट्रोडक्सन गरेको थियो अनि डेफिनेसन्स अफ जियोग्राफी नेक्स्ट चाहिँ छ स्कोप एन्ड एक्सटेन्ट अफ द डिसिप्लिन अफ जियोग्राफी वाट आर द स्कोप्सहरू भन्ने छ है यसमा अनि स्कोपमा चाहिँ के भनेको छ भन्दाखेरि स्कोप अफ जियोग्राफी इज क्वाइट वाइड भनेर भनेको छ जुन चाहिँ स्कोप चाहिँ क्वाइट वाइड अनि जति पनि स्टडी अफ जियोग्राफी छ स्टडी अफ जियोग्राफीमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि होल इन्भाइरोमेन्ट अफ दि अर्थ इन्क्लुड हुन्छ भनेर भन्दैछ यो चाहिँ स्कोप एन्ड एक्सटेन्टमा चाहिँ जति पनि स्टडी अफ जियोग्राफी चाहिँ इन्क्लुड इन द होल study in the whole environment of earth surface भनेको छ अनि जति पनि अर्थ सर्फेसको बारेमा आयो नेक्स्ट एटमोस्फियर हाइड्रोस्फियर मा चाहिँ स्टडी अफ जियोग्राफी इन्क्लुड हुन्छ भनेर भनेको छ अनि एज वेल एज अर्को के पनि भनेको छ भन्दाखेरि रिलेसनसिप बिट्विन ह्युमन टु इन्भाइरोमेन्ट भनेर भनेको छ जुन चाहिँ स्कोप अफ जियोग्राफी चाहिँ वाइड क्वाइट वाइड भनेको छ है अनि के इन्क्लुड हुन्छ इन स्टडी अफ जियोग्राफीमा भन्दाखेरि चाहिँ अर्थ सर्फेस भयो अनि जति पनि हाइड्रोस्फियर छ अनि द एटमोस्फियर एन्ड एज वेल एज रिलेसनसिप बिट्विन ह्युमन टु इन्भाइरोमेन्ट भनेर भनेको छ अनि स्टडी अफ जियोग्राफीमा अझै अरू के इन्क्लुड हुन्छ भन्दाखेरि landforms and physical features of earth surface भनेर भनेको छ अनि अरू ocean floor climatic condition climatic region and work of the agent of nature जम्मै चाहिँ इन्क्लुड भएकोले गर्दाखेरि चाहिँ क्वाइट वाइड भनेर भनेको छ अनि अझै अरू इन्क्लुड गरिदिएको छ नेचुरल भेजिटेसन एनिमल वर्ल्ड अनि अर्को चाहिँ छ सोसियो इकोनोमिक जति पनि सोसियो इकोनोमिकमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ रिलेटिङ टु म्यान हुन्छ सोसियो इकोनोमिकमा चाहिँ म्यान पपुलेसन ह्युमन सेटलमेन्ट इकोनोमिक एक्टिभिटिज फार्मिङ इन्डस्ट्री ट्रेड एन्ड कमर्स सोसियल एक्टिभिटिज सोसियल अर्गनाइजेसन यो जम्मै चाहिँ केमा इन्क्लुड हुन्छ भन्दाखेरि जम्मै स्टडी अफ जियोग्राफीमा नै इन्क्लुड हुन्छ study of geography is not only study about the earth surface about soil atmosphere but jammai include huncha like relationship between human and environment socio-economic activities like population settlement है यो जम्मै चाहिँ केमा इन्क्लुड हुन्छ जियोग्राफीमा इन्क्लुड हुन्छ भनेर भन्दैछ अनि अब स्कोप एन्ड एक्सटेन्टको बादमा चाहिँ के देख्छ भन्दा एभोल्युसन अफ जियोग्राफी जियोग्राफीको एभोल्युसन चाहिँ कसरी भएको थियो अनि कसले चाहिँ कतिको कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ जियोग्राफी कहाँदेखिको चाहिँ कहाँसँग ल्याएको छ है अनि जति पनि जुन चाहिँ अर्थको बारेमा जुन चाहिँ जति पनि इन्फर्मेसन हुन्छ कसले दिएको छ जम्मै चाहिँ अब एभोल्युसन अफ जियोग्राफीमा आउँछ अनि जुन चाहिँ एभोल्युसन अफ जियोग्राफीमा चाहिँ के भनेको छ भन्दाखेरि जति पनि ट्राभलर्सहरू हुन्छ ट्राभलर्सहरू है जो चाहिँ वान रिजनदेखि अर्को रिजनमा ट्राभल गर्दै जाँदाखेरि चाहिँ उनीहरूले जुन चाहिँ त्यहाँनिर नोटिस गरेको हुन्छ त्यो नोटिस गरेको कुरा चाहिँ के गर्छ बिस्तारै स्प्रेड गर्छ उसले जति पनि त्यहाँनिर देखेको छ त्यो कुराहरूलाई जस्तो उसले स्प्रेडहरू गर्छ यो जग्गामा यो छ त्यो जग्गामा त्यहाँदेखि एनालाइजहरू गर्नु थाल्छ त्यो जग्गाको बारेमा है त्यसै चाहिँ बिस्तारै चाहिँ के हुँदै गएको छ जुन चाहिँ वर्ल्डमा रिजनहरू छ त्यो रिजनहरूको एक्सप्लोरहरू पनि भएको छ भनेर भन्दैछ अनि जति पनि यहाँनिर चाहिँ कोहरू इन्क्लुड हुन्छ भन्दाखेरि ट्राभलर्सहरू आएको छ जो चाहिँ के गरेको हुन्छ ट्राभल गर्दै गर्दै बाई ओसन्सहरू है त्यति बेला चाहिँ
थुप्रो ट्राभलर्सहरूले जुन चाहिँ जति पनि देखेकोहरू छ त्यसलाई नै एक्सप्लोर गरेर कति कुराहरू डिस्कभर गरेको छ। अनि कसै चाहिँ के गरेको छ भन्दाखेरि एउटा लिट्रेचर, एउटा फेमस एन्सियन्ट लिट्रेचर छ अथर्ववेद। यो चाहिँ अथर्ववेद जुन चाहिँ लिट्रेचर चाहिँ कहिले चाहिँ रिटर्न भएको छ, कहिले चाहिँ त्यहाँनिर भएको थियो, पब्लिस भएको थियो 10th सेन्चुरी BC-मा। अनि जुन चाहिँ बुक जुन चाहिँ लिट्रेचर छ अथर्ववेद त्यसमा चाहिँ के इन्क्लुड छ भन्दाखेरि चाहिँ जति पनि त्यो टाइममा पिपलहरू थियो है, अनि त्यति बेला चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट भयो, क्लाइमेटिक कन्डिसन, अनि वे अफ लिभिङ, जति पनि मान्छेहरूको त्यहाँ वे अफ लिभिङ भयो, क्लाइमेटिक कन्डिसन्सहरू, अनि सेटलमेन्ट, त्यो टाइमको सेटलमेन्टहरू देखेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ एउटा लेखेर राखेको छ। त्यही जुन चाहिँ लेखेर राखेकोमा चाहिँ जति पनि आफ्नो आफ्नो त्यहाँनिर लगाएको छ कि यो प्लेसमा पिपलहरू यसरी बसेको थियो, त्यो प्लेसमा क्लाइमेटिक कन्डिसन यो प्रकारको थियो भनेर चाहिँ त्यो बुकमा लेखेको छ। त्यहाँदेखि चाहिँ त्यही बुकमा चाहिँ अझै अरू पनि के पनि इन्क्लुड भएको छ भन्दाखेरि चाहिँ 6th सेन्चुरी BC-मा चाहिँ ग्रिक फिलोसफर अनि जियोग्राफर इरास्टोस्थेनिसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एउटा कन्सेप्ट दिनुभएको छ। त्यही जुन चाहिँ टाइम छ, त्यो जुन चाहिँ बुक त्यहीँबाटको त्यसलाई नै एनालाइज गर्दै है, त्यो जुन चाहिँ त्यो टाइममा कस्तो खालको क्लाइमेटिक कन्डिसन, सेटलमेन्ट जम्मै हेरेर चाहिँ त्यही टाइममा चाहिँ को भन्दाखेरि चाहिँ फिलोसफर एन्ड जियोग्राफर इरास्टोस्थेनिसले चाहिँ के को कन्सेप्ट दिनुभएको छ भन्दाखेरि चाहिँ मेजरमेन्ट अफ द अर्थ, जुन चाहिँ सर्कमफरेन्स छ, सर्कमफेरेन्स है, मेजरमेन्ट दिनुभएको छ अर्थको बारेमा, तर सर्कमफेरेन्सको बारेमा। अनि त्यति बेला चाहिँ अब्जर्भ गरिसकेको भन्दा जम्मा अब्जर्भमा गरेको थियो। अनि फर्स्टमा चाहिँ इरास्टोस्थेनिसले चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ जुन चाहिँ सर्कमफेरेन्स अफ अर्थ छ कति दिनुभएको छ भन्दाखेरि 48,000 किलोमिटर है, तर एक्चुअलमा चाहिँ जुन चाहिँ सर्कमफेरेन्स अफ अर्थ छ 40,000 किलोमिटर छ भनेदेखि चाहिँ अप्रोक्स चाहिँ दिनुभएको छ, तर के भएको छैन यहाँनिर। त्यहाँनिर इन्स्ट्रुमेन्टहरू नभएकोले गर्दाखेरि, खालि अब्जर्भहरू गरेकोले गर्दाखेरि चाहिँ इनकरेक्ट मेजरमेन्ट भएकोले गर्दाखेरि चाहिँ अलमोस्ट क्लोज टु दि फ्याक्ट भएको थियो। अलमोस्ट जुन चाहिँ फ्याक्ट छ 40,000 किलोमिटर त्यो त मेजरमेन्टहरू गरेर है। अनि तर त्यतिलाई चाहिँ जुन चाहिँ अज्युम गरिसकेको बादमा चाहिँ अप्रोक्स दिनुभएको थियो 48,000 किलोमिटर चाहिँ सर्कमफेरेन्स अफ अर्थ छ भनेर भन्नुभएको थियो। तर त्यही जुन चाहिँ अज्युम गरिसकेको बादमा चाहिँ त्यति बेला चाहिँ इरास्टोस्थेनिसले चाहिँ के को बारेमा कन्सेप्ट दिनुभएको थियो भन्दाखेरि सर्कमफेरेन्स अफ अर्थको बारेमा। अनि त्यसमै फेरि कन्टिन्यू आउँदैछ है, अब जियोग्राफर्सहरू, फिलोसफर्सहरू। फर्स्टमा इरास्टोस्थेनिसले दिनुभयो कि सर्कमफेरेन्स अफ अर्थको मेजरमेन्ट, अनि नेक्स्टमा चाहिँ आउँदैछ क्लडियस टोलेमी। क्लडियस टोलेमीले चाहिँ फर्स्ट चाहिँ के को बारेमा कन्सेप्ट दिनुभएको थियो भन्दाखेरि ल्याटिट्युड्स एन्ड लङ्गिट्युड्स अफ अर्थ सर्फेस, जुन चाहिँ अर्थ सर्फेसमा चाहिँ ल्याटिट्युड्स र लङ्गिट्युड्स छ है, स्पेरिकल सेप हेरेर स्पेरिकल सेपको जुन चाहिँ छ अर्थको स्पेरिकल सेपमा त्यसमा चाहिँ ल्याटिट्युड्स एन्ड लङ्गिट्युड्सको चाहिँ फर्स्ट कन्सेप्ट चाहिँ कसले दिनुभएको थियो, क्लडियस टोलेमीले। अनि अर्को चाहिँ त्यति बेला चाहिँ थुप्रो फिलोसफर्सहरू, जियोग्राफर्सहरूले आफ्नो आफ्नै कन्सेप्ट दिनुभएको थियो, यो भएर त्यो अब अज्युम गर्दै है। अनि इन्डियामा चाहिँ के भएको थियो भन्दाखेरि फार बेटर चाहिँ है, फार बेटर भन्दा पनि जतिको अरू प्लेसबाट जियोग्राफर्सहरू, एस्ट्रोनोमर्सहरू इमर्स भएको थियो त्योभन्दा अगाडि नै चाहिँ इन्डियामा चाहिँ एस्ट्रोनोमर्सहरू चाहिँ त्यहाँनिर इमर्स भइसकेको बादमा चाहिँ कन्सेप्ट दिनु भएको थियो अबाउट अर्थ सर्फेसको बारेमा। अनि
इन्डियामा चाहिँ फर्स्टमा चाहिँ को हुनुहुन्छ इन्डियन एस्ट्रोनोमर एन्ड फिलोसफर भन्दाखेरि आर्यभट्ट। आर्यभट्टले चाहिँ पिपललाई चाहिँ अवेर गराउनु भएको थियो के को बारेमा भन्दाखेरि अबाउट दि रिभल्भिङ अफ अर्थको बारेमा। अर्थ चाहिँ रिभल्भ गर्छ भनेर चाहिँ आर्यभट्टले फर्स्ट कन्सेप्ट दिनुभएको थियो। एन्ड अर्थ इज रिभल्भिङ राउन्ड दि सन भनेर पनि भन्नुभएको थियो। त्यति बेला आर्यभट्टले चाहिँ फर्स्ट भन्नुभएको थियो कि अर्थ चाहिँ रिभल्भ गर्छ है, रोटेट गर्छ भनेर। अनि अर्थ चाहिँ फेरि अगेन सनको राउन्ड गर्छ भनेर भन्नुभएको थियो। अन्त इन्डियन एस्ट्रोनोमरले चाहिँ यसरी जुन चाहिँ दिनुभएको थियो कन्सेप्ट दिनुभएको थियो, त्यसको बादमा चाहिँ अरू एस्ट्रोनोमर्सहरू छ यहाँनिर। निकोलस कोपर्निकस, ग्यालिलियो ग्यालिली, जोन्स केप्लर, उनीहरू चाहिँ बादमा चाहिँ के को बारेमा चाहिँ त्यहाँनिर दिनुभयो कन्सेप्ट भन्दाखेरि चाहिँ मुभमेन्ट अफ प्लानेट्स एन्ड स्टार्स अफ द युनिभर्सको बारेमा। फर्स्ट आर्यभट्ट he gave the concept about the rotation of earth and after that चाहिँ निकोलस कोपर्निकस, ग्यालिलियो ग्यालिली and जोन्स केप्लर gave the concept about the planets and other stars भनेर भनेको छ। अब अझै अरू सम अरेबियन ट्राभलर्सहरू पनि छ, जम्मै ट्राभलर्सहरू जसले चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ अरे डिटेल्सहरू दिँदै है, ट्राभल गर्दै जाँदाखेरि डिटेल्स दिँदै जानुभएको छ अरे। त्यहाँनिर जति पनि अरेबियन ट्राभलर्सहरूमा को हुनुहुन्छ भन्दाखेरि एल बिरुनी, एल एभरेस्ट, इभान बातुता, इभान खाल्दुन, जो चाहिँ फेमस ट्राभलरहरू त्यो टाइममा। अनि के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर जति पनि जहाँबाट ट्राभल गर्दै जानुभएको छ त्यो त्यहाँनिर बसेको पिपलहरूको बारेमा चाहिँ के गरेको छ, लेखहरू लेखेको छ भनेर भन्दैछ। इभान बातुता जो चाहिँ अरबियन ट्राभलर हुनुहुन्थ्यो है, इभान बातुताले चाहिँ के गरेको छ भन्दाखेरि इन्डियामा भिजिट गरिसकेको बादमा चाहिँ जुन चाहिँ इन्डियामा त्यो टाइममा जुन चाहिँ जति पनि इन्फर्मेसन छ त्यो टाइममा जुन चाहिँ जब इन्डियामा आउनुभएको थियो त्यति बेला जति पनि इन्फर्मेसन ग्यादर गर्नुभएको थियो त्यो इन्फर्मेसनको बारेमा चाहिँ लेख्नु भएको छ भनेर भन्दछ। अनि 13th-14th सेन्चुरीमा चाहिँ युरोपियन ट्राभलर्सहरूले चाहिँ के गर्यो भन्दाखेरि एक्सप्लोर गर्दै गयो अरे। युरोपियन ट्राभलर्सहरूले चाहिँ एक्सप्लोर गर्दै गयो जम्मै वर्ल्डभरिमा नै चाहिँ के गर्नु थाल्यो, अब ट्राभल गर्दै जाँदाखेरि अनि न्यू ल्यान्डहरू पनि डिस्कभर गर्दै जानु थाल्यो भन्दैछ। अनि न्यू ल्यान्ड भयो, न्यू ओसन्सहरू पनि ट्राभल गर्दै जानु थाल्यो। जब चाहिँ युरोपियन ट्राभलर्सहरू चाहिँ वर्ल्ड ट्राभल गर्दै जाँदाखेरि चाहिँ न्यू ओसन्स एन्ड न्यू ल्यान्ड डिस्कभर गर्दै जानु थाल्यो अरे। अनि उनीहरूको जुन चाहिँ करेजियस र भिक्टोरियस जति पनि छ कामहरू है, त्यो जति पनि उनीहरूले ट्राभल गर्दै गएको थियो त्यसले चाहिँ के गरेको छ भन्दाखेरि जुन चाहिँ डिसिप्लिन अफ जियोग्राफी छ त्यसमा चाहिँ भ्यालुएबल इन्फर्मेसन दिनुभएको छ भनेर भन्दैछ। नेभिगेटर अफ स्पेन, पोर्टुगल एन्ड इटाली जति पनि छ उनीहरूले पनि न्यू ल्यान्डहरूमा जति पनि इन्फर्मेसनहरू जति पनि छ उनीहरूले पनि दिनुभएको छ अरे है। अनि इटालियन ट्राभलर र एक्सप्लोरर मार्को पोलोले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाइनापट्टि जर्नी गर्नुभएको थियो, चाइनापट्टि जानुभयो, चाइनापट्टि ट्राभल अनि सेन्ट्रल एसियामा ट्राभल गर्नुभयो। अनि त्यति बेला चाहिँ जति पनि चाइना सेन्ट्रल एसियामा जब ट्राभल गर्नु थालेको थियो इटालियन ट्राभलर एक्सप्लोरर मार्को पोलोले जुन चाहिँ चाइना अनि सेन्ट्रल एसियामा जाँदाखेरि चाहिँ जति पनि उसले एक्सपिरियन्स गरेको छ जति पनि देखेको छ जम्मै चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ बुकमा चाहिँ जम्मै लेख्नु थालेछ भनेर भन्दैछ।
अनि त्यति बेलाको जति पनि ल्यान्ड छ त्यहाँको क्लाइमेटिक कन्डिसन्सहरू जे पनि छ त्यसको बारेमा लेख्नु भएको छ अरे। अनि मार्को पोलो भन्दा अगाडि चाहिँ मार्को पोलो भन्दा अगाडि होइन, मार्को पोलो जुन चाहिँ जर्नी गर्नुभन्दा अलिकति अगाडि चाहिँ के गरेको थियो भन्दाखेरि युरोप र चाइनाको चाहिँ पहिला एक्सप्लोर गर्नुभएको थियो भनेर भन्दैछ। जुन चाहिँ जब मार्को पोलो ट्राभल गर्दै जाँदाखेरि चाहिँ नयाँ नयाँ रुटहरू के गर्दै हेर्दै जाँदाखेरि ओसन्स र ल्यान्डबाट ट्राभल गर्दै जाँदाखेरि चाहिँ के को चाहिँ एक्सप्लोर गर्नुभएको थियो भन्दाखेरि त्यति बेला चाहिँ नयाँ त्यहाँनिर जति पनि क्लाइमेटिक कन्डिसन्सहरू हुन्छ त्यहाँको ल्यान्डहरूको बारेमा चाहिँ जम्मै एक्सप्लोर गर्दै जाँदाखेरि लेख्दै जानुभएको थियो। अनि जुन चाहिँ युरोप र चाइनाको बारेमा चाहिँ अलिअलि मात्रै के थियो डिटेल नलेज थियो अरे। अनि ट्राभल गर्दै जानु भएको थियो अरे मार्को पोलो कहाँनिर चाइना एन्ड सेन्ट्रल एसियामा। अब नेक्स्टमा चाहिँ छ क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बस चाहिँ फेमस एक्सप्लोरर एन्ड नेभिगेटर भनेर भन्नुहुँदैछ। हु डिस्कभर्ड दि अमेरिका भनेर भन्दैछ। क्रिस्टोफर कोलम्बस चाहिँ फेमस एक्सप्लोरर एन्ड नेभिगेटर जसले चाहिँ के गर्नुभयो अमेरिकाको डिस्कभर गर्नुभयो अरे। कहिले भन्दाखेरि इन 1497 मा। नेक्स्टमा चाहिँ छ वास्को डा गामा पोर्टुगिज नेभिगेटर। नेक्स्टमा चाहिँ वास्को डा गामा जो चाहिँ पोर्टुगिज नेभिगेटर एन्ड एक्सप्लोरर हुनुहुन्छ, जो चाहिँ साउदर्न टिप अफ अफ्रिकाको साउदर्न टिपमा जानुभएको थियो लास्ट एन्डमा। अनि त्यहीँबाट चाहिँ साउदर्न टिप अफ अफ्रिकाबाट चाहिँ हुँदै चाहिँ कहाँ पुग्नुभयो भन्दाखेरि इन्डिया पुग्नु भएछ वास्को डा गामा। कहिले भन्दाखेरि इन 1498 मा। त्यति बेला चाहिँ हि डिस्कभर्ड दि न्यू रुट टु इन्डिया भनेर भन्दैछ। जब वास्को डा गामा चाहिँ के गर्नुभएको थियो साउदर्न टिप अफ अफ्रिकामा जानुभएको थियो, त्यति बेला नै चाहिँ न्यू रुट पनि त्यति बेला डिस्कभर भएको थियो जुन चाहिँ बाई सी रुट है। सी रुटबाट हुँदै हुँदै चाहिँ कहाँनिर चाहिँ पुग्नुभयो हि रिच टु इन्डिया। त्यति बेला चाहिँ जुन चाहिँ नयाँ रुट डिस्कभर भएको थियो भनेर भन्दैछ सी रुट चाहिँ। अर्को चाहिँ छ त्यसको बादमा चाहिँ अझै एकजना हुनुहुन्छ जो चाहिँ वर्ल्डभरिमा नै के गर्नुभएको थियो ट्राभल गर्नुभएको थियो फर्डिनान्ड म्यागेलन, जो चाहिँ पोर्टुगिज हुनुहुन्छ है। 1519 मा चाहिँ के गर्नुभएको थियो ट्राभल गर्नुभएको थियो होल वर्ल्डमै। अनि म्यागेलन चाहिँ के भएको थियो भन्दाखेरि हि वाज किल्ड अन हिज जर्नी भनेर भन्दैछ। तर जुन चाहिँ म्यागेलनलाई चाहिँ त्यहाँनिर बिचमै के भयो अब डेथ भएको थियो। बट जुन चाहिँ ऊ ट्राभल गर्दाखेरि जति सिपहरू थियो सिपहरूमा चाहिँ एउटा सिप चाहिँ कम्प्लिट के गरेको थियो डल्लै वर्ल्डको रङ लगाएको थियो अरे। त्यति बेला चाहिँ जति पनि ट्राभल गरेको बेलामा चाहिँ जियोग्राफिकल इन्फर्मेसन जति पनि वर्ल्डको जियोग्राफिकल इन्फर्मेसनहरू चाहिँ डल्लै चाहिँ त्यो जुन चाहिँ सिप छ त्यही सिपबाट चाहिँ डल्लै जति पनि वर्ल्ड ट्राभल गर्दाखेरि जति इन्फर्मेसन कलेक्ट गरेको थियो त्यो ट्राभल गरेको जुन चाहिँ सिप छ त्यहाँबाट चाहिँ त्यो इम्पोर्टेन्ट जति पनि इन्फर्मेसन छ त्योहरू चाहिँ कलेक्ट गरेको थियो भनेर भन्दैछ। यो चाहिँ इभोल्युसन अफ जियोग्राफीमा छ कि कहाँबाट कसले चाहिँ कति ट्राभल गरेर कति इन्फर्मेसन लिएर त्योहरू यसमा इन्क्लुड छ। अझै यसमा अझै कन्टिन्यू पनि छ। आजको लागि यति नै छ। यसमा के कन्फ्युजन्स छ भनेदेखि भन्नु। अन्त त्यहाँनिर एउटा युरोपियन ट्राभलर भयो, अरेबियन ट्राभलर भयो, अनि एस्ट्रोनोमरहरूको बारेमा योहरू मजाले हेर्नुपर्छ ल। थ्याङ्क यू।